म कुनै धनी भएको छोरा होइन, म कुनै मिडियम फ्यामिली पनि छोरा होइन, म एउटा किसानको छोरा हो। मेरो जन्म मेरो सानो ठुलो परिवार भन्दा हुन्छ म जन्म भएको हो भन्छ नि। मेरो पनि एउटा सानो सोच थियो, ठुलो मान्छे भन्ने सपनाले हिँड्ने मान्छे, काउन्टर इन्जिनियर भन्ने मान्छे। आज मा छु, म जहाँ छु म त्यहाँ धेरै खुसी छु। तर खुसीले म त खुसी छु, तर म आमा बुवालाई खुसी देख्न चाहन्छु। मेरो आमा बुवाको सपना के थियो भने मेरो छोरा एउटा ठुलो पोस्ट होस् हुन्छ नि। तर मेरो सपना के छ भने म आमा बुवालाई सुख दिउँ, विदेश गएर आयो हुन्छ हुन्छ नि, हरेक सपनाको त्यति त्यही हो। कहिले मेरो सपना हुन्छ।